हेलो स्टूडेंट्स, हामी के पढ्दैछौ? टेस्टिङ अफ हाइपोथेसिस। र टेस्टिङ अफ हाइपोथेसिस मा हामी फर्स्ट लेक्चर मा त्यो फर्स्ट लेक्चर हामी के भन्या छौ भने इन्ट्रोडक्सन पार्ट भन्या छौ। र त्यो इन्ट्रोडक्सन पार्ट ले हाइपोथेसिस को लगभग लगभग 75% सबै फर्मेटहरु नोटेसन्सहरु र हाइपोथेसिस क्वेशन आयो भने कसरी चिन्ने र त्यो अर्को हाइपोथेसिस को सेटिङ त्यो सोलुसन भनेको सेटिङमा के लेख्ने हैन कतिवटा स्टेप्सहरु हुन्छ कुन स्टेप पछि कुन स्टेप लेख्छौ त्यो सबै कुराहरु हामीले फर्स्ट भिडियोमा देखाइसकेका छौ। र त्यो पहिले तपाईले मलाई लाग्छ त्यो यदि तपाईले हेर्नु भएको छैन फर्स्ट भिडियो हेर्नु भएको छैन भने तपाईले फर्स्ट भिडियो हेर्नुस् हैन टेस्टिङ अफ हाइपोथेसिस इन्ट्रोडक्सन पार्ट भनेर छ त्यहाँ। र त्यो फर्स्ट भिडियोबाट हामी के गर्छौ भने त्यो फर्स्ट इन्ट्रोडक्सन पार्ट सबै सिधिसकेपछि भनेपछि तपाईलाई के छ भने फर्स्ट भिडियोमा नोटेसन्सहरु सबै एभ्रीथिङहरु त्यहाँ सिकाएको छ। आज हामी के गर्छौ भने सेकेन्ड भिडियो यो हाइपोथेसिस टेस्टिङ अफ हाइपोथेसिस को सेकेन्ड भिडियो र यो सेकेन्ड भिडियोमा हामी न्यूमेरिकल्स प्रब्लमहरु गर्छौं भनेको एग्जाममा कसरी क्वेशनहरु सोध्छ र त्यो एग्जाममा भएको क्वेशनस यो हाइपोथेसिस को क्वेशन हो त्यो त चिनिन्छ र कुन टेस्ट को हो जेड टेस्ट को हो कि टी टेस्ट को हो कि एफ टेस्ट को हो कि काई स्क्वायर टेस्ट को त्यो सबै कुराहरु म आज सिकाउँछु र त्यसलाई सोल्भ गर्दाखेरि कति वटा स्टेप्स मा लाग्नु पर्ने हुन्छ र कसरी सोल्भ गरिन्छ त्यो दुईटै कुरा। एउटा त क्वेशन चिन्नु पर्यो त्यो क्वेशन चिन्नु र त्यसपछि के हो भने त्यसको सोलुसन गर्नु यसमा पार्ट छ। अरु अरु सब्जेक्टमा के हुन्छ भने अथवा अरु च्याप्टरमा के हुन्छ भने क्वेशन सजिलै चिनिन्छ सोलुसनको मात्रै प्रब्लम हुन्छ कि हैन। यहाँ के हुन्छ भने तपाईको क्वेशन चिन्नु एउटा आफै प्रब्लम हो र त्यो क्वेशन चिनिसकेपछि यदि तपाईले चिनिसक्नु भयो भने सबभन्दा गाह्रो भनेको छुट्याउने क्वेशन छुट्याउने त्यसपछि सेटिङमा खासै तपाईलाई समस्या हुँदैन। ल पहिला क्वेशन हेरौं अनि त्यसपछि हामी अ सिम्पल अफ 50 पीसेस अफ अ सर्टेन टाइप अफ स्ट्रिङ। यहाँ मैले 50 पीसेस भेटे यो जहाँ जहाँ डिजिट छ त्यहाँ मैले अंडरलाइन गरे। अ सिम्पल अफ 50 पीसेस अफ अ सर्टेन टाइप अफ स्ट्रिङ वाज टेस्टेड। The mean breaking strain turned out to be 14.5 kgs. Full stop, sir. Test whether the sample is from a batch of string having mean breaking strength of 15.6 kg and a standard deviation of 2.2 kg. Yes, the question, sir. अब यहाँ कुरो के देख्यो भने हेर्नुस् पहिला त कुरो के छ भने यहाँ सैंपल र पपुलेशन पार्ट तपाईले छुट्याउनु पर्यो। सैंपल पार्ट कहाँ देखि कहाँ सम्म छ र पपुलेशन पार्ट कहाँ देखि कहाँ सम्म छ यो कुरो हुनु पर्यो किनभने तपाईलाई यहाँ प्रष्ट कुरो दिएको छैन हैन त्यही भएर तपाईले सैंपल र पपुलेशन पार्ट को छुट्याउनु पर्छ। पहिला गिवन लेख्नुस् त्यसपछि यो कुन टेस्ट हो किन यदि जेड टेस्ट हो भने किन हो टी टेस्ट हो भने किन हो त्यो कुराहरु अहिले गर्छौ हामी। ल पहिला गिवन लेख्नुस् गिवन मा तपाईले यति पढिसकेपछि यहाँले सोलुसन लेख्नु होला त्यसपछि गिवन लेख्नु पर्यो। अब गिवन मा केही नभए पनि हेर्नु त सैंपल साइज त दिएको छ नि त सैंपल साइज दियो है सैंपल साइज दियो सैंपल साइज को नोटेशन के हो n र n इज इक्वल टु कति दियो त सैंपल साइज n इज इक्वल टु कति दियो यहाँ तपाईको 50 दिएको छ 50 पीसेस जे पनि होस् है। अब के भनेछ भने त्यो 50 पीस लाई अब यति कुरा तपाईले बुझ्नु पर्यो माथिको पोर्सन सैंपलको कुरा गरिराछ माथिको पोर्सन यहाँ सैंपलको यति वटा सैंपल मध्ये केही छ सर्टेन टाइप अफ स्ट्रिङ छ स्ट्रिङको कुरा गरेछ हैन र 50 वटा स्ट्रिङ लियो र त्यस टेस्ट गरियो टेस्टेड छ टेस्ट गरियो त मीन ब्रेकिंग स्ट्रेंथ टर्न आउट टु बी भनेको मीन आएको छ। अब यो मीन यो 14.5 केजी छ अर्को मीन भनेको यहाँ पनि छ र स्ट्यान्डर्ड डेभिएसन यहाँ छ। अब हेरौं पहिला के गरेछ भने सैंपल टेस्ट गरियो सैंपल टेस्ट गर्दाखेरि के देख्यो भने मीन भेट्यो। अब तपाईलाई म के भन्छु भने यदि तपाईले सैंपल टेस्ट गर्नुहुन्छ भने सैंपलकै कुरा त निस्किने हो नि त सैंपल टेस्ट गर्दा यदि मीन भेटियो भने कसको मीन भेटियो पपुलेशनको मीन भेटियो कि सैंपलको मीन सैंपल टेस्ट गरेछ भने सैंपलको कुरा निस्किन्छ हो त्यही भ त मीन ब्रेकिंग स्ट्रेन टर्न आउट टु बी यति सैंपल 50 वटा सैंपल टेस्ट गर्दा मीन भेटियो भनेको यो मीन के भयो त सैंपल मीन भयो यो मीन के भयो सैंपल मीन भयो सिम्पल कुरा अहिले पहिला बुझ्नुस् दुई चार वटा पाँच वटा क्वेशन पढ्दै जान्छौ हामीलाई त्यो आइडिया बस्दै जान्छौ ल ए यहाँ के भयो त सैंपल मीन अब सैंपल मीन कति भो त सैंपल मीन को नोटेशन के हो म्यू की एक्स बार
एक्स बार कि म्यू मीन लाई हामी दुईटा एउटा म्यू अर्को एक्स बारले यो भनेको सैंपल मीन यो भनेको पपुलेशन मीन मैले फर्स्ट भिडियोमै नोटेसनमा सिकाछु भनेको सैंपल मीन एक्स बार कति भो त 14.5 केजी यति तपाईलाई थाहा भो त्यसपछि हेर्नुस अब फेरि फुल स्टप छ अब के भन्दैछ भने टेस्ट वेदर द सैंपल इज फ्रम अ ब्याच अफ स्ट्रिंग हैविंग मीन अब हेर्नुस Sample is from यो जुन वर्ड छ नि यसपछिको sample is from population यार्नुस यसैसँग टासिएर स्ट्यान्डर्ड डेभिएसन आएको भए त्यो सैम्पलकै स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो तर टेस्ट गर्दाखेरि मिन भेट्यो स्ट्यान्डर्ड डेभिएसनको कुरो गरेको छैन अब के गरेछ भने फुल स्टप गरेर टेस्ट वेदर द सैम्पल इज फ्रम अब यति जुन पोर्सन छ नि सैम्पल इज फ्रम पपुलेसन सैम्पल कहाँबाट लिन्छौ त सैम्पल पपुलेसनबाट लिन्छौ सैम्पल कहाँबाट लिन्छौ पपुलेसन सैम्पल इज फ्रम पपुलेसन भनेको यहाँदेखि यहाँदेखि यहाँसम्मको पार्ट सबै पपुलेसनको पार्ट सिम्पल कुरो छ भनेपछि अब अझ पनि यसलाई पनि बुझ्नुपर्छ भने अर्को वे पनि छ त्यो क्वेसन्स अनुसार म सिकाउँदै जान्छु है भनेपछि सैम्पल यहाँ टेस्ट वेदर माथि सैम्पल राख्यो फुल स्टप राखिदियो त्यसपछि भनेपछि पछाडितिर के छ पपुलेसन राखेको छ कहिले पपुलेसनलाई माथि उठाएर राखिदिन्छ सैम्पललाई तल राख्छ त्यो पार्ट हामीले जान्नुपर्ने हुन्छ यो तपाईँलाई आज अलिकति एउटा भिडियोमा गाह्रो लाग्न सक्ला तर यो यो लास्ट होइन तपाईँले यो स्टार्टिङ हो र तपाईँले क्वेसन चिन्नु नै एउटा ठुलो कुरो छ अझ पनि कति कसरी कसरी क्वेसन्स अनुसार म तपाईँलाई चिनाउँदै गर्छु त्यो एउटामा यसरी तरिका छ भने अर्कोमा अर्को तरिका पनि हुन्छ हेर्दै जानुहोस् है टेस्ट वेदर द सैम्पल इज फ्रम अ ब्याच अफ स्ट्रिङ हाइबिङ मिन ब्रेकिङ स्ट्रेन कति यति भनेपछि सैम्पल मिन त माथिको भयो अब जुन यो पोर्सन आयो सबै पपुलेसन भनेको यो मिन के भयो त अब एउटा पपुलेसन पपुलेसन मिन म्यू इज इक्वल टु पपुलेसन मिन म्यू इज इक्वल टु कति यहाँ छ 15.6 केजिज अब यसै पपुलेसनकै हो भने स्ट्यान्डर्ड डेभिएसन पनि के हो त पपुलेसनकै हो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा कि यस सैम्पल स्ट्यान्डर्ड डेभिएसनलाई यसले डिनोट गर्छौँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई केले सिग्माले डिनोट गर्छौँ भनेपछि सिग्मा कति दियो त 2.2 केजिज यति गिभन छ अरू केही पनि गिभन छैन अब यो कुन टेस्ट हो मैले हिजो भनेको छु जेड टेस्टको फर्स्ट क्यारेक्टरिस्टिक के हो कसरी चिन्छौँ यो जेड टेस्ट हो सैम्पल साइज 30 भन्दा बढी हुनु पऱ्यो ल यहाँ सैम्पल साइज 30 भन्दा बढी छ भनेको जेड टेस्ट हो अब जेड टेस्टमा चारवटा टेस्ट हुन्छ सिङ्गल मिन डबल मिन एउटा सिङ्गल प्रोपोर्सनको हुन्छ र डबल प्रोपोर्सनको हुन्छ भनेपछि के छ भने चारवटा टेस्ट मध्ये यो कुन टेस्ट हो त्यो पनि अहिले त पढाएको छैन अहिले सर सिङ्गल मिनको कुरो होला सिङ्गल मिन अहिले पछि पढाइसकेपछि त कन्फ्युजन हुन्छ तपाईँलाई हो अहिले तपाईँलाई मैले के भन्छु भने सिङ्गल मिनमा के चाहियो एउटा एक्स बार चाहियो छ एउटा म्यू चाहियो छ यस र सिग्मा मध्ये अथवा यस स्क्वायर सिग्मा स्क्वायर मध्ये एउटा चाहियो भनेपछि कुन छ त यस चाहियो कि सिग्मा चाहियो कि यस स्क्वायर चाहियो कि सिग्मा स्क्वायर चाहियो भनेको यस र सिग्मा मध्ये सिग्मा छ भइगयो त भयो भनेको दुईटा मिन हुनु पऱ्यो एउटा सैम्पल मिन हुनु पऱ्यो एउटा पपुलेसन मिन हुनु पऱ्यो त्यो के को सिङ्गल जेड टेस्टको सिङ्गल मिनको कुरो हो र स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्समध्ये कि सैम्पलको हुनु पऱ्यो कि पपुलेसनको हुनु पऱ्यो त्यो छ सबै जे चाहियो त्यो छ भनेपछि यसबाट हामीले के कन्फर्म गऱ्यौँ भने यो जेड टेस्टको सिङ्गल जेड टेस्ट सिङ्गल मिनको प्रब्लम हो यति कुरो मात्र अहिलेसम्म हामी छुट्यायौँ क्वेसन पढिसकेपछि अब यो कुरो गरिसकेपछि हामीले सिधै केमा जानुपर्ने हुन्छ सेटिङमा जानुपर्ने हुन्छ र त्यो सेटिङ गर्दाखेरि स्टेप बाई स्टेप हामी अब जाँदै गर्छौँ त्यो अब सेटिङतिर जाउँ है त ल तपाईँले मैले यो क्वेसनलाई मेट्छु तपाईँले यो क्वेसन तपाईँ यो सार्नुहोस् पहिला क्वेसन पज गरेर सार्नुहोस् त्यसपछि यो अब सेटिङमा वान टेल टु टेल कुन वान टेल हो कुन टु टेल हो किन होइन सबै कुरो म गर्छु तपाईँले हेर्दै जानुहोला है त ल अब मैले यो साइडमा मैले यतातिर लेखेँ र यसलाई सबैलाई मेटेर मैले तपाईँलाई के गर्छु अब सेटिङ गर्छु सल्युसन कसरी अहिले त गिभन निकालेको हो नि त अब गिभन निकालिसकेपछि सल्युसन गर्नु पऱ्यो भनेपछि यन छ 50 एक्स बार कति छ 14.5 केजिज भयो
म्यु कति छ 15.6 केजीज भयो र सिग्मा कति छ त 2.2 केजी छ यति भयो है ल अब मैले एलाई मेटे लेख्ने र तपाईले सेटिङ गर्नु पर्यो सेटिङ नै सोलुसन हो नि मैले भनिराछु त यो सेटिङ लेखे पनि भयो नलेखे पनि भयो एउटा मैले फर्मेटमा तपाईलाई तयार गर्नको लागि मैले यहाँ उल्लेखिराछु यो वर्ड भनेको यो सेटिङ मात्रै लेखे पनि भयो नलेखे पनि भयो भन्न खोजेको अरु त लेख्नै पर्छ स्टेप 1 मा स्टेप 1 मा तपाईले के लेख्नुहुन्छ नल हाइपोथेसिस लेख्नुहुन्छ ल हिजकै कुरो नल हाइपोथेसिस यस 0 सच दैट mu is equal to null hypothesis yes not such that mu is equal to अब mu not लेखनु भाषा setting में आने first video में mu not लेखनु भाषा बनी यहाँ क्या लेखने यो mu को भाई लो लेखने 15.6 kgs बो है अब that is बनेरा wording लेखनु पड़े that is wording लेख देने पड़े है अब wording में क्या लेखनु पड़े था That is भनेर वर्डिङ मा तपाईको यो ब्रैकेट लेखे पनि भयो नलेखे पनि केही फरक पर्दैन है त ल तपाईले यो सजिलोको लागि मैले यसरी लेख्दि अब यो लेख्नु पर्यो यो के को हो त अब क्वेशन्स अनुसारको लेख्नु पर्यो यो के हो त मीन ब्रेकिंग स्ट्रेंथ अफ स्ट्रिङ हो नि त मीन ब्रेक क्वेशन मै छ हेर्नु त मीन ब्रेकिंग स्ट्रेंथ अफ स्ट्रिङ इज 15.6 केजी लेख्दा भयो त्यही वर्डिङ ले साथ दिनुस् है त त्यसैको त्यो क्वेशन बाट रिलेट दैट इज मीन द मीन ब्रेकिंग The mean breaking strength of a string is 15.6 kgs. एउटा वर्डिङ तपाईको सिम्पल यो भयो यसैलाई तपाईले के लेखिदिनु भयो वर्डमा क्वेशन अनुसार मिलाएर मीन ब्रेकिङ स्ट्रेंथ अफ स्ट्रिङ कति हो त 15.6 kgs हो यसले ए लेखिदिनु भयो अर्को वर्डिङ पनि तपाईले लेख्न सक्नुहुन्छ द मीन ब्रेकिङ स्ट्रेंथ अफ स्ट्रिङ इज टर्न आउट टु बी जुन पछाडीको जुन छ नि त्यो वर्डिङ पनि तपाईले सार्न सक्नुहुन्छ पछाडीको वर्डिङमा के छ त पछाडीको वर्ड छ नि त टेस्ट वेदर भन्या छ द सैंपल या द सैंपल इज फ्रॉम बैच अफ स्ट्रिङ हैविंग मीन ब्रेकिंग स्ट्रेंथ अफ 80 केजी एन्ड स्ट्रेंथ यो सबै सार दिए पनि टेस्ट वेदर पछिको सबै द सैंपल इज फ्रॉम अ बैच अफ स्ट्रिङ पछि सबै सार दिए पनि भो जुन क्वेशन मैले यहाँ यो मैले यहाँ हेर्नु भनेको क्वेशन मसँग यही छ किनभने त्यहाँ कमेन्ट दिएछु मैले तपाईले त्यो के हो नि द अ के यहाँ भने टेस्ट वेदर छ नि टेस्ट वेदर पछाडीको सबै सार दिनुस् त्यो पनि वर्डिङ भयो एउटा वर्डिङ त्यो भयो है एउटा वर्डिङ सिम्पलमा यो भयो अर्को यो पनि तपाईलाई वर्डिङ तान्न आएन भने तपाईले वर्डिङमा के लेख्नु पर्ने हुन्छ है कि यो लेख्नुस् कि त्यो लेख्नुस् अघि टेस्ट वेदर पछिको सबै टर्म सार दिनुस् सबै वर्डिङहरु सार दिनुस् हैन भने तपाईले अर्को के लेख्दिनु पर्ने हुन्छ यहाँ देयर इज नो सिग्निफिकेंस डिफरेंस बिटवीन सैंपल मीन एंड पपुलेशन मीन भन्ने पनि भयो देयर इज नो सिग्निफिकेंस डिफरेंस बिटवीन सैंपल मीन एंड पपुलेशन मीन लेख्दिनु पर्ने पनि लेख्दा पनि तपाईको केही न केही मार्क्स दिन्छ भनेको तर नम्बर काटिन्छ त्यहाँ केही जानिएन त्यही भएर त्यो वर्डिङ सकेसम्म तपाईले यहाँबाट त्यो बुकबाट निकाल्ने प्रयास गर्नुस् यो बिस्तारै बिस्तारै बन्दै जान्छ वर्डिङ एकै चोटीमा हुँदैन ल स्टेप 1 को काम सिध्यो स्टेप 2 मा हामी के गरेका छौ अल्टरनेटिभ हाइपोथेसिस यस 1 सच दैट अब यहाँ जानु भन्दा पहिला यो 1 टेल हो कि 2 टेल हो त्यहाँ जानु पर्यो मैले भनेको छु यदि 2 टेल हो भने यो हुन्छ म्यु नट भनेको पार्टिकल र 1 टेल भयो भने यो मध्ये कुनै एउटा हुन्छ भन्ने कुरा गरेको छु यो गरे हो नि त अब 1 टेल र 2 टेल कसरी छुट्याउने हो नि त क्वेशन्स मा हेर्नुस् त क्वेशन मा जुन क्वेशन दिएको छ त्यसमा लेस देन ग्रेटर देन इन्फेरियर सुपीरियर इन्क्रीज डिक्रीज फर्स्ट भिडियोमा मैले 1 टेल र 2 टेल कसरी छुट्याउने भन्ने कुरा लेखा छु त्यहाँ तपाईको इन्फेरियर सुपीरियर इन्क्रीज डिग्री केही कुराहरु छ केही कुरा छ केही कुरा छैन अब केही वर्ड नभएपछि 1 टेल भयो त भएन भनेपछि सिधै केमा जानु पर्यो यो 2 टेल हो र 2 टेल भइसकेपछि तपाईको लफडा अब राइट र लेफ्ट मा रहेन 1 टेल भयो भने मात्रै राइट र लेफ्ट मा जाने यदि 2 टेल भयो भने केही पनि चाहिदैन हामीले भनेपछि 2 टेल किन भयो टोटल किन हो किनभने वर्ड कम्पेरेटिभ वर्ड इन्क्रीज डिक्रीज सुपीरियर इन्फेरियर लो हाई केही पनि छैन त्यही भएर यो के भयो त के भयो यो टोटल भयो र टोटल को के हो त म्यु यसैलाई नॉट इक्वल टु गर्दिने 15.6 केजीस अब यहाँको वर्डिङ दैट इज
The mean breaking strength of a string is not 50. Yes, I like that. Ko ulto kar dine unta negative par dine. That is the mean breaking strength of string is not 15.6 kgs. Tati ho. अथवा टेस्ट वेदर पछि राख्नु भएको छ भने टेस्ट वेदर पछि सबै सार्नुस् या जे सार्नु हुन्छ त्यसैमा इज को ठाउँमा इज नॉट राख्दिनुस् अरु सबै थियो जसरी वर्डिङ यहाँ लेख्नु हुन्छ त्यसैको वर्डिङ यसलाई ठ्याक्क यहाँ नेगेटिभ पारेर जस यसलाई मैले भनेको नल ले के भन्छ र अल्टरनेटिभ ले के भन्छ भन्ने कुरा गरिसकेको छ अब यहाँ तपाईको यो भयो स्टेप 2 को काम पनि सिद्ध्यो ल त्यसपछि जान्छौ स्टेप 3 मा स्टेप 3 स्टेप 3 मा मैले के सिकाछु लेख्नु हुन्छ टेस्ट स्टैटिस्टिक्स टेस्ट statistics such that under S not test statistics is given by त्यसरी लेख्नुस् है given as जे पनि लेखे पनि भयो अब यहाँ के फर्मुला चाहियो z calculated फर्मुला के छ दुईटा फर्मुला मैले लेखा छु के त एउटा x बार माइनस म्यू s अपन n को यो फर्मुला लेखा छु र अर्को x बार माइनस म्यू सिग्मा स्क्वायर रूट अफ n लेखा छु कुन फर्मुला युज गर्ने फर्मुला कुन युज गर्नु पर्यो यो कि कुन अब हेर्नुस् सिग्मा दिएको छ भने यो फर्मुला युज गर्छ s दिएको छ भने यो फर्मुला युज गर्छ त्यति हो भनेपछि के दिएको छ सिग्मा दिएको छ भने भयो यो फर्मुला चाहिदैन हामीले सिधै के गर्छौ यो फर्मुला युज गर्छ है त फर्मुला कुन युज गर्छ x बार माइनस म्यू सिग्मा स्क्वायर रूट अफ n है यदि तपाईले यहाँ झुकिएर s राख दिनु भएको छ भने आन्सर एउटै आउँछ मात्र तपाईको मार्क्स कम आउँछ है त त्यही भएर यदि कसैले सर यो s र सिग्मा राख्ने बित्तिकै भ्यालुमा त केही फरक भ्यालुमा केही फरक आउँदैन तर मार्क्समा फरक आउँछ है त्यही भएर जे छ त्यही लेख्नुस् यहाँ अब x बारको भ्यालु कति 14.5 माइनस 15.6 डिवाइड 2.2 n कति छ n 50 छ एलाई सोल्व गर्नुस् यो कति आयो -1.1 इन्टु स्क्वायर रूट अफ 50 अनि यहाँ 2.2 भयो हैन अब यो गर्दिनु भने तपाईको सिधै यसलाई सोल्व गर्नुस् -3.53 आउँछ है चेक गर्नु होला यो -3.53 आयो के आयो त माइनस एप्रोक्सिमेटली नियर अबाउट आउँछ यति आउँछ है अब यति आउँदाखेरि के गरेछु मैले के भनेछु भने तपाईले टेस्ट मोडेल उसमा राख्दाखेरि मोडुलसमा राख्नु नेगेटिभ आयो नि त नेगेटिभ आउँदाखेरि के गर्ने देयरफोर z क्याल्कुलेटेड कति भयो त मोडुलसमा राख्दिनु भयो 3.53 भयो स्टेप 3 को काम पनि सिध्यो स्टेप 1 पनि भयो स्टेप 2 पनि भयो स्टेप 3 पनि भयो अब स्टेप 1 2 3 भइसकेपछि अब स्टेप 4 मा जानु पर्यो र स्टेप 4 मा अब हामी के गर्छौं टेबुलेटेड भ्यालु निकाल्छौं ल यो मैले अगाडिको फेरि मेटे मैले है त यो मैले दुईटा वर्डिङ मेटे र यो त्यसपछि म स्टेप 3 अब तपाईले यो तपाईले तपाईसँग छ कपी छ तपाईले यसैमा स्टेप 4 स्टेप 5 लेख्नु होला यसैको तल मैले ठाउँ नभएर माथि मेटाइरा छु स्टेप 4 लेभल अफ सिग्निफिकेन्स कति छ लेभल अफ सिग्निफिकेन्स अल्फा कति छ केही छैन भनेको लेभल अफ सिग्निफिकेन्स 1 10 र 5 मध्ये कुनै एउटा छ भने त्यही राख्ने छैन भने 5% मान्ने भनेको 5% भो एलाई गर्नुहुन्छ भने 0.05 आउँछ पर्सेंटलाई हटाउनु भयो भने अब के गर्नु पर्यो भने टेबलमा यो तपाईको बुकमा दिएको हुन्छ है जेड टेस्टमा एउटा टेबल छ त्यही टेबलबाट यो तपाईलाई दुईटा छ एउटा जेड टेस्टमै टेबल छ एउटा पछाडी बुकको पछाडी पट्टी टेबल छ त्यो टेबलबाट निकाल्न अलिकति सिकाउनु पर्छ तर बुकमा जेड टेस्टमा जुन टेबल छ त्यसबाट तपाईले हेर्नु होला टु टेलको लागि कुन टेलको लागि टु टेलको सेटिङमा जेड टेस्टको 5% लेभल अफ सिग्निफिकेन्समा कति हुन्छ त्यो भ्यालु मैले लेखिदिरा छु तपाईले टेबलबाट हेर्नु होला है त के त टेबुलेटेड भ्यालु
tabulated value of z at 5% level of significance for two tail test कति हुन्छ मैले यसलाई के लेखे दैट इज भनेर z tabulated लेखे कति पहिले यहाँ z alpha लेख्नु हुन्छ है z alpha लेख्नु हुन्छ यो tabulated नै लेख्नु सिम्पल भाषामा z tabulated को भ्यालु हेर्नु हुन्छ भने तपाई बुकबाट 1.96 भेट्नु हुन्छ त्यो पनि भयो tabulated भ्यालु पनि भयो calculated भ्यालु पनि भयो अब स्टेप 4 को काम पनि सिध्यो यो तपाईले बुकबाट हेर्न पाउनुहुन्छ तपाईले एग्जाम मा पनि त्यो टेबल लिएर जान पाउनुहुन्छ है ल अब स्टेप 4 को काम सिध्यो स्टेप 5 मा जाऊ स्टेप 5 मा कम्पेरिजन एन्ड डिसिजन स्टेप 5 मा कम्पेरिजन एन्ड डिसिजन कम्पेरिजन एन्ड डिसिजन मा जानुस सिन्स लेख्नु हुन्छ हैन सिन्स z टेबुलेटेड एकातिर z क्याल्कुलेटेड एकातिर कुन ठुलो छ जततिर छ त्यतैतिर मुख फर्काइदिने जुन ठुलो छ हेर्नुस z क्याल्कुलेटेड 3.53 छ र टेबुलेटेड यो छ भनेको 3 ठुलो कि 13 के रे 1 ठुलो भनेको 3 ठुलो क्याल्कुलेटेड भ्यालु ठुलो देखियो भनेपछि यतातिर मुख फर्काइदिने सिम्पल कुरा भनेको छु मैले है जुन ठुलो हुन्छ त्यतैतिर मुख फर्काइदिने अब हेन्स पछि लेख्ने यो अब हेन्स हेन्स कन्क्लुजन लेख्नु हेन्स है यहाँ टेबुलेटेड क्याल्कुलेटेड को भ्यालु हेरेर जुन छ त्यसलाई ठुलो तिर मुख फर्काउने हो भन्ने कुरा यो मुख फर्काइदिने है हेन्स अब रिजल्ट के भयो त सिग्निफिकेंट भयो कि इनसिग्निफिकेंट भयो रिजल्ट क्याल्कुलेटेड भ्यालु ठुलो आउँदा खेरि हिजो मैले के फर्स्ट भिडियोमा मैले लेखा छु टेबुलेटेड ठुलो भयो भने नॉट सिग्निफिकेंट हुन्छ टेबुलेटेड ठुलो भयो भने नॉट एउटा समझिनु होला टेबुलेटेड ठुलो भयो भने नॉट सिग्निफिकेंट हुन्छ भने यहाँ क्याल्कुलेटेड ठुलो भयो भने के हुन्छ सिग्निफिकेंट हुन्छ हेन्स इट इज सिग्निफिकेंट अब सिग्निफिकेंट भइसकेपछि सो वी रिजेक्ट गर्छौं रिजेक्ट नल हाइपोथेसिस यांच जेरो नल हाइपोथेसिस यांच जेरो लाई रिजेक्ट किनभने टेबुलेटेड यो पटक पटक म भन्छु तपाईले यो सबै हाइपोथेसिस को रुल एउटै हो टेबुलेटेड ठुलो भए भने यांच जेरो लाई एक्सेप्ट गरिन्छ टेबुलेटेड ठुलो भए भने यहाँ 0 लाई एक्सेप्ट गरिन्छ यहाँ के छ टेबुलेटेड ठुलो छैन टेबुलेटेड सानो छ त्यही भएर यहाँ 0 लाई रिजेक्ट गरे अब यो रिजेक्ट हुनु भनेको वी रिजेक्ट नल हाइपोथेसिस यहाँ 0 एन्ड एक्सेप्ट अल्टरनेटिभ हाइपोथेसिस कुन त यहाँ 1 व्हिच मीन्स दैट अब एउटा यति कुरा बुझ्दा भयो त एउटालाई रिजेक्ट गर्नेबित्तिकै अर्को के हुन्छ एक्सेप्ट हुन्छ भन्ने कुरा भयो के एन्ड एक्सेप्ट अल्टरनेटिभ हाइपोथेसिस एच1 व्हिच मीन्स दैट कोलाई एक्सेप्ट गर्नुभएको छ एच1 लाई जब जललाई एक्सेप्ट गर्नु हुन्छ त्यसैको वर्डिङ लगेर सार दिनु हुन्छ जललाई तपाईले मानुस नेपाली कांग्रेस र नेकपा छ भने तपाईले जललाई फलो गर्नुहुन्छ त्यसैमा भोट हाल्नु हुन्छ नि कुरा त्यही हो जललाई एक्सेप्ट गर्नुहुन्छ त्यसैको वर्डिङ माथिको जुन नल र अल्टरनेटिभ सेटिङ गर्नुभएको छ त्यसै मध्ये ल्याएर वर्डिङ सार्ने हो भने कसलाई एक्सेप्ट गर्नुभएको छ एच1 लाई अब एलाई एक्सेप्ट गरेपछि तपाईले वर्ड 2 नम्बरमा नल को अल्टरनेटिभ को सेटिङ गर्नुभएको छ र अल्टरनेटिभ मा सेटिङ गर्दाखेरि के लेख्नु भएको छ त्यही वर्डिङ सार दिने हो भनेको वर्डिङ के लेख्नु भएको छ व्हिच मीन्स दैट देयर इज नो सिग्निफिकेंस डिफरेंस लेख्नुस् अथवा द मीन ब्रेकिंग स्ट्रेंथ अफ स्ट्रिंग के त्यही लेख्नु भएको छ नि त हो व्हिच मीन्स दैट द मीन ब्रेकिंग स्ट्रेंथ ऑफ स्ट्रिंग इज नॉट
15.6 kg त्यही त लेख्नु पर्छ। जसलाई एक्सेप्ट गर्ने हो त्यसैको वर्डिङ साथ दिने हो, जसलाई एक्सेप्ट गर्ने हो त्यसैको वर्डिङ यहाँ व्हिच मीन्स दैट पछि राख्दिनु, व्हिच मीन्स दैट छुट्या छ, दैट द मीन ब्रेकिंग स्ट्रेंथ अफ स्टिंग इज नट 15.6 kg। त्यति भो यति गर्नुभयो भने तपाईको यो कम्प्लिट भइसक्यो, जे टेस्ट को सिंगल मीन कम्प्लिट भो। यति हो, हेर्नुस् त तपाईलाई आउँछ भने यो 10 मिनट पनि लाग्दैन सल्व गर्नलाई, 5 मिनट लाग्छ, पाँचवटा स्टेप, पाँच मैले बुझाउनको लागि यति टाइम दिइरहेछु। तपाईले पाँचवटा क्वेशन सिनिसकेपछि पाँचवटा स्टेप पनि ड्याङ्का ड्याङ गरिहाल्नुहुन्छ है, भनेपछि तपाईले एउटा यो सम्झिनु पर्ने हुन्छ, एउटालाई सम्झिनुस् अर्को आफै सम्झिन्छ। ल तपाईको यो भयो 2 टेल को, एउटा अझ जे टेस्ट सिंगल मीनकै एउटा अर्को गरम 1 टेल को, र त्यसपछि यो एलाई हाम्रो जे होस् जे टेस्ट को सिंगल मीन कम्प्लिट हुन्छ। ल अर्को हेरौ, अब हेर्नुस् अर्को क्वेशन, अर्को क्वेशन के छ भने अ सैंपल अफ 64 ग्लास, 64 ग्लास रहेछ, जेसुकै होस् यो 64 मात्रै हामीलाई पहिला हेर्नु पर्ने है, इज टेकन फ्रॉम अ लॉट manufactured under a new process, इसको कई काम छैन, and tested for their breaking strength है। so 64 वटा ग्लास लियो र त्यसलाई टेस्ट गरियो, त्यसलाई टेस्ट गरियो के को लागि, त त्यसको ब्रेकिङ स्ट्रेन्थ टेस्ट गर्न, के रे ब्रेकिङ स्ट्रेन्थ फाइन्ड गर्नको लागि अथवा ब्रेकिङ स्ट्रेन्थ टेस्ट गर्नको लागि के गरियो भने 64 वटा ग्लास लियो, त्यति कुरा बुझ्नु हो है। ल यहाँ त्यसपछि द मीन ब्रेकिंग स्ट्रेंथ अफ द सैंपल इज फाउन्ड टु बी एति एलबीएस, यो युनिट जेसुकै होस् तपाईले एलबीएस पढ्नुस्, यो केही पनि हैन, यो युनिट हो है, अघि केजी जस्तै यो पनि युनिट हो, एन्ड स्ट्यान्डर्ड डेभिएसन 10, यो पनि युनिट हो एलबीएस। ल अब हेर्नुस् टेस्ट वेदर टेस्ट द क्लेम दैट द एभरेज ब्रेकिंग स्ट्रेंथ अफ द रड इज एट लीस्ट एति 50 युज 5% लेभल अफ सिग्नल, सिधै पहिला सोलुसन लेख्नुस्, गिवन मा निकाल्दै जाऊ त्यसपछि सजिलो हुँदै जान्छ। ल गिवन गर्नुस् सैंपल साइज n इज इक्वल टु कति 64, ल यति भो, यति थाहा हुने भने 30 भन्दा 30 भन्दा बढी छ हुने बित्तिकै यो जेड टेस्ट हो भने थाहा पाइ सक्नु भयो तपाईले। अब हेर्नुस् अब त्यसपछि के दिएको छ, हेर्नुस् स्ट्यान्डर्ड मीन छ, मीन छ हैन, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन को कुरा गरेछ छ है, त्यसैगरी फेरि यहाँ अर्को पनि मीन छ, एभरेज भनेछ नि त, एभरेज ब्रेकिंग कतै मीन कतै देयर ब्रेकिंग स्ट्रेंथ, द मीन ब्रेकिंग स्ट्रेंथ मीन र एभरेज एउटै कुरा छ यहाँ। ल यहाँ हेर्नुस् द मीन ब्रेकिंग स्ट्रेंथ अफ सैंपल इज फाउन्ड टु बी दि, सैंपल को मीन हो भने थाहा छ यहाँ दिएकै छ प्रश्न, द मीन ब्रेकिंग स्ट्रेंथ अफ द सैंपल इज फाउन्ड टु बी एति भने सैंपल मीन दियो, सैंपल मीन कोनोटेशन के x बार इज इक्वल टु कति 47.LLBS। ल यो पनि भयो सैंपल मीन दियो। अब हेर्नुस् स्ट्यान्डर्ड डेभिएसन सँगै दिएको छ 10, द मीन ब्रेकिंग अफ स्ट्रेंथ अफ सैंपल इज फाउन्ड टु बी एति एन्ड स्ट्यान्डर्ड डेभिएसन, सैंपल लाई टेस्ट गर्दा मीन पनि दियो स्ट्यान्डर्ड डेभिएसन पनि दियो, भनेपछि के दियो त, यो सैंपल स्ट्यान्डर्ड डेभिएसन भयो कि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भयो, सैंपल स्ट्यान्डर्ड, किनभने सैंपल सँगै टासिएर दिएको छ नि त, यति कुरा त बुझ्नु पर्यो नि त। अघिको क्वेशनमा के थियो, माथि यहाँ फुल टेस्ट वेदर पछि पपुलेसनबाट स्ट्यान्डर्ड डेभिएसन दिएको थियो है, स्ट्यान्डर्ड डेभिएसन सैंपलबाट पनि हुन सक्छ पपुलेसनबाट, अघिको क्वेशन कहाँबाट थियो त पपुलेसनबाट, अहिले के छ मीन दियो र स्ट्यान्डर्ड डेभिएसन टासिएर नै दियो, त्यही भएर जसको मीन हो त्यसैको स्ट्यान्डर्ड डेभिएसन हो, भनेपछि यहाँ सैंपल सैंपल स्ट्यान्डर्ड डेभिएसन के सिग्मा कि यस यस इज इक्वल टु 10 एल बीएस, यति भयो। अब टेस्ट द क्लेम दैट द एभरेज ब्रेकिंग स्ट्रेंथ अफ द रड इज, बाकी रह्यो के त, अब यो भनेपछि मीन एभरेज त भयो, भनेको एउटा मीन के भइदियो पपुलेसन मीन, पपुलेसन मीन। अब कसैले यहाँ बुझ्नुहुन्छ सर अघि जस्तो त छैन यो, किन पपुलेसन मीन भयो, यहाँ हेर्नुस् यो क्लेम जहिले पनि पपुलेसनमा गरिन्छ है त, क्लेम अथवा टेस्ट वेदर जस्तै यो
टेस्ट पछिको यो सबै पोर्सन तलको के हो त पपुलेसन हो अथवा क्लेम जहिले पनि पपुलेसनमा गरिन्छ भन्ने कुरा बुझ्दा भयो है कुरा बुझ्नु भयो ल पपुलेसन मिन म्यू इज इक्वल टु कति 50 भयो एलबीएस ल यति भइसक्यो अब यति भइसकेपछि त के गर्न पर्यो सेटिङमा जानु पर्ने हुन्छ र यहाँ हेर्नुस् एउटा यहाँ कम्पेरेटिभ वर्ड छ कि छैन हेर्नु होला है लेस देन ग्रेटर देन इन्क्रीज डिक्रीज यताउति छ कि छैन एटलिस्ट छ कम्पेरेटिभ वर्ड छ भनेपछि पक्कै यसले कतै न कतै वान टेल जनाइरहेछ भन्ने कुरो जानु पर्यो अघिको टू कम्पेरेटिभ वर्ड थिएन त्यही भएर अहिले नै मैले यहाँ किन नोटिस गरेँ कहाँ काम लाग्छ यो तपाईँको अगाडि अब के अरे अब सेटिङमा काम लाग्छ भन्ने कुरो छ वान टेल टू टेलमा ल भनेको एटलिस्ट एउटा वर्ड पनि छ त्यसलाई पनि र अर्को यहाँ के छ लेभल अफ सिग्निफिकेन्स लेभल अफ सिग्निफिकेन्स यो दिए पनि नदिए पनि दियो भने जे दियो त्यही मान्छौँ दिएन भने 5% मान्छ कति लेभल अफ सिग्निफिकेन्स 5% ल अब मैले फेरि यतातिर उ गरेर सेटिङ गर्छु है त ल पहिला यो लेख्नु यहाँ यान 64 एक्स बार कति 47.8 एस कति 10 म्यू कति 50 एलबीएस र अल्फा दिएको छ 5% यति दिएको छ म फेरि यसलाई युज गर्छु त है त ल मैले मेटेँ र सेटिङ गरेँ है अघिभन्दा फरक के दियो एउटा स्ट्यान्डर्ड डेभिएसन त्यहाँ अघि पपुलेसनको दियो यहाँ स्याम्पलको दियो र अर्को के दियो भने तपाईँको एटलिस्ट वर्ड आयो भनेको कम्पेरेटिभ वर्ड यहाँ आयो त्यहाँ कम्पेरेटिभ वर्ड थिएन ल सेटिङ सुरु गर्नुहोस् है फर्स्टमा त्यही लेख्छौँ नल हाइपोथेसिस नल हाइपोथेसिस यस जेरो सच द्याट नल हाइपोथेसिस यहाँ जेरो सच द्याट यहाँ के लेखिदिनुहुन्छ म्यु इज इक्वल टु कति म्युको भ्यालु 50 एलबीएस वर्डिङ के लेख्नुहुन्छ द्याट इज अब हेर्नुहोस् क्वेसन हेर्नुहोस् त के दिएको छ त मिन ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड हो यो मिन ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड हो त यहाँ के लेख्नु पऱ्यो द मिन ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड इज 50 एलबीएस त्यही लेखिदिनु पऱ्यो है होइन कि अथवा देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन सेम्पल मिन एन्ड पपुलेसन मिन तर देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन सेम्पल मिन पपुलेसन मिन लेख्नुभयो भने तपाईँको मार्क्स त्यति राम्रो आउँदैन है भनेपछि यो के को हो त 50 एलबिएस के हो मिन हो कसको त ग्लास रडको मिन ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड इज कति 50 मिन ब्रेकिङ स्ट्रेन्थ of glass rod is 50 LBS of glass rod है अब तपाईँलाई के कन्फ्युजन हुन सक्ला भने सर जहिले पनि मिन ब्रेकिङ स्ट्रेन्थ आउँछ कि होइन यहाँ क्वेसन हाम्रो दुईटै त्यस्तै पर्यो त्यही भएर होइन तर भने जे पनि वर्डिङ हुनसक्छ यहाँ है मिन ब्रेकिङै आउनुपर्छ भन्ने जरुरी छैन स्टेप वानमा भयो स्टेप टूमा जानुहोस् स्टेप टूमा अल्टरनेटिभ हाइपोथेसिस यस वान सच द्याट अब हेर्नुहोस् टू टेलको भएको भए लफडा हुँदैन थियो अघि जस्तै म्यू नट इक्वल टू यति लेख्थ्यो र वर्डिङ पनि सारिदिन्थ्यो तर यहाँ के छ भने तपाईँको यहाँ वान टेल हो एटलिस्ट वर्ड आइदिएछ कम्पेरेटिभ वर्ड आइदिएको छ त्यही भएर यो के भइदियो त वान टेल हो र वान टेल हुने बित्तिकै अब तपाईँलाई कि राइट हुन्छ कि लेफ्ट हुन्छ राइट टेल हो कि लेफ्ट टेल टेस्ट त्यो छुट्याउनु पर्यो हेर्नुहोस् टु टेल हुँदाखेरि हामीलाई समस्या छैन तर वान टेल आउँदाखेरि झन् यहाँ हामीलाई समस्या के बढिरहेछ भने राइट र लेफ्ट छुट्याउनु पर्ने हुन्छ भनेपछि यहाँ राइट र लेफ्टको लागि सिङ्गल मिनको लागि मैले तपाईँलाई एउटा मैले वे सिकाइरहेको छु यसको रुल के हो भने त्यो बुझ्नु होला है त्यो रुल के हो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ पहिला अलिकति मैले राइट र लेफ्टको कुरो बुझाएँ यदि इफ नोटमा लेखिदिनु होला त्यो कतै है नोटमा लेख्नुहोस् जेड टेस्टको सिङ्गल मिनको लागि के हो भने इफ एक्स बार लेस देन म्यू भयो भने
सैंपल मीन र पपुलेसन मीन लाई कंपेयर करने हो रहा पपुलेसन मीन ठूलो भयो भने पपुलेसन मीन ठूलो देखियो भने के हुन्छ भने लेफ्ट टेल टेस्ट हुन्छ लेफ्ट टेल टेस्ट हुन्छ र यो भएन भने राइट टेल टेस्ट हुन्छ त्यसरी बुझ्नुस् एउटा यो समझिनुस् है अथवा अर्को लेख्नु हुन्छ भने तर अर्को लेख्नु हुन्छ भने फेरि कन्फ्युजन हुन्छ यो भयो भने राइट टेल टेस्ट हुन्छ त्यति हो यो क्लू भनेको राइट र लेफ्ट छुट्याउने जे टेस्ट को सिंगल मीन को मेथड यो हो है सिम्पल भाषामा तपाईलाई मैले बुझाउँदाखेरि यसरी बुझ्नु पर्यो यो नर्मल कर्व हुन्छ र यो नर्मल कर्वमा अलिकति यो राइट र लेफ्ट छुट्याउने स्टुडेन्टहरुलाई गाह्रो हुन्छ है त यो भनेको म्यू हो यो ठाउँ भनेको म्यू हो अब एक्स बार यो बन्दा यतातिर पर्यो राइट मा पर्यो भनेको एक्स बार को मान्नुस् यहाँ म्यू को केही भ्यालु दिएको हुन्छ एक्स बार यदि यतातिर पर्यो भने राइट एक्स को म्यू मान्नुस् यहाँ केही छ 16 नै मान दिए मैले 16 अब एक्स बार मान्नुस् एक्स बार तपाईको 20 भयो एक्स बार 20 भयो भने म्यू यहाँ यही जब 16 छ भने 17 18 19 20 यतैतिर आउँछ भनेको यस्तो केसमा यदि मान्नुस् यहाँ 20 त यतैतिर पर्ला यस्तो केसमा राइटमा पर्यो नि त त्यही भएर राइट टेल भयो यदि एक्स बार कम देख्यो मान्नुस् एक्स बार यहाँ के देख्यो भने एक्स बार तपाईको 40 मात्र यहाँ भने अब यो 16 त यहाँ छ भनेपछि यो 16 भन्दा माथि यता 16 भन्दा कम यता भनेको यहाँ 15 होला यहाँ 14 होला भनेको एक्स बार यतैतिर पर्यो नि त यो भन्दा लेफ्ट मा पर्यो त्यही भएर लेफ्ट टेल टेस्ट हो यसरी गर्ने खास भनेको यहाँबाट आगो हैन यो बुझिदैन यसलाई गाह्रो हुन्छ भने तपाईले सिम्पल यो समझिनु पर्यो एउटा स्टेप यो समझिनु पर्यो यस्तो भयो भने लेफ्ट यस्तो भएन भने राइट यस्तो भयो भने लेफ्ट यस्तो भएन भने राइट केतिखेर कतिखेर कम्पेयर गर्ने हो सैंपल मीन र पपुलेसन मीन यदि प्रब्लम वन टेल को हो भने यदि टू टेल को भने केही कम्पेयर गर्नु पर्न र वन टेल को कसरी फाइन्ड आउट गर्छ कम्परेटिभ वर्डहरु छ भने एटलिस्ट एट मोट इन्क्रीज डिक्रीज को कुराहरुमा है अब लेफ्ट टेल मा अब के भयो त लेफ्ट टेल टेस्ट भयो अब हेर्नुस् यो पहिला कम्पेयर गर्नुस् यहाँ एक्स बार 47.8 छ 47.8 छ र म्यू कति छ 50 छ 40 भनेको कुन यही यो फिट भयो कि यो फिट भयो यही फिट भयो फिट त यही भयो नि त हो भनेपछि गर्ने अब यसलाई लेख्ने हैन यहाँ माथि यही लेख्ने हो म्यु नै यता लेख्ने हो यता 50 नै लेख्ने हो यही लेख्ने हो साइन मात्रै फरक पार्ने हो साइन को कुरो यो राख्ने कि यो राख्ने कि यो राख्ने त्यति हो भनेपछि यही लेख्यो हामी म्यु यही लेख्यो 50 यही लेख्यो अब लेफ्ट को साइन के लेफ्ट को साइन के हो त हिजो मैले यतातिर यो मुख लेफ्ट तिर फर्क्यो भने राइट अनि राइट तिर फर्क्यो भने लेफ्ट जतातिर मुख फर्किन्छ त्यहाँ ठ्याक्क त्यसको उल्टो भनेपछि तपाईको यहाँ यो भयो राइट तिर मुख फर्केछ लेफ्ट भयो है भनेपछि यो के भयो त लेफ्ट टेल टेस्ट लेफ्ट टेल टेस्ट यो दुई चार वटा गरिसकेपछि थाहा हुन्छ अब यहाँ के लेख्नु पर्यो त दैट इज भनेर वर्डिङ लेख्नु पर्यो भयो लेफ्ट टेल किन भयो अथवा तपाईले यसरी यो साइन यही साइन राख्दिदा लेफ्ट को यो साइन हो भने यतै राख्दिनुस् राइट को यो साइन हो भने यसै राख्दिदा पनि भयो त्यसरी गाह्रो नहोला है त ल अब यो के भयो लेफ्ट टेल टेस्ट अब यो लेफ्ट टेल टेस्ट हो भने अब यसको वर्डिङ के हुनु पर्यो त्यो कम्परेटिभ वर्ड यो वर्डिङ मा आउनु पर्यो हैन कि सर यसैलाई अघि जस्तै मीन ब्रेकिङ स्ट्रेंथ अफ ग्लास इज नॉट 15.6 केजी गर्दा भएन अह त्यो वर्डिङ ले यहाँ किनभने यो टु टेल भाग भए त्यो वर्डिङ ले काम गर्थ्यो तर वन टेल हो अब एटलिस्ट वाला वर्ड आउनु पर्यो क्वेशन्स मा अब त कहाँ छ त्यो एटलिस्ट वाला वर्ड निकालेर हाल्नुस् त्यो क्वेशन हेर्नुस् त एकचोटी तपाईको क्वेशन हेर्नुस् ल क्वेशन मा के छ हेर्नु त अ हेर्नुस् त एभरेज ब्रेकिङ स्ट्रेंथ अफ ग्लास रड छ नि त द एभरेज ब्रेकिङ स्ट्रेंथ अफ ग्लास रड इज एटलिस्ट तलको हेर्नुस् तल क्वेशनको तल छ नि त हो द एभरेज ब्रेकिङ स्ट्रेंथ अफ ग्लास रड इज कति
15 LBS लेख्नुस् द दैट इज पछि द एभरेज एभरेज अथवा मीन एभरेज ब्रेकिंग ब्रेकिंग स्ट्रेंथ स्ट्रेंथ अफ ग्लास रड अथवा रड ग्लास रड इज एटलिस्ट 50 LBS यो भयो यहाँको वर्डिङ है यहाँको वर्डिङ यो भयो भने अब बाकी हामी त्यस्तै गर्दै जान्छौँ यो वर्डिङ टु नम्बरको पनि भयो है वनको पनि भयो जस वन टेल आउँदाखेरि तपाईँले यहाँ अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त यसको लागि ल अब हेरौँ त अब यहाँ पनि के लेख्नु पर्यो स्टेप थ्रीको त्यही काम लेख्नुहोस् अब स्टेप थ्रीमा त गाह्रो नहोला टेस्ट स्टाटिस्टिक्स स्टाटिस्टिक्स सच द्याट अन्डर यस नट टेस्ट स्टाटिस्टिक्स इज गिभन एज है अथवा गिभन बाई त्यही लेख्नुहोस् जेड क्यालकुलेटेड एक्स बार माइनस म्यू यसको सिग्मा अपन स्क्वायर रुट अफ एन राख्ने कि कति राख्ने यस अपन स्क्वायर रुट अफ एन राख्ने यस अपन स्क्वायर रुट एन राख्ने यस अपन स्क्वायर रुट अफ एन यस दिएको छ भने यो भनिएको कति 47.8 माइनस 50 स्क्वायर रुट अफ 64 यसलाई सल्भ गर्नुहोस् यसलाई सल्भ गर्नुभयो भने माइनस त माइनसै आउँछ तर कति आउँछ 1.7 जति आउँछ है कति आउँछ हेरिहाल्नुहोस् एकचोटि 1.-1.76 जति आउँछ अब यो माइनसमा आयो प्लस राखिदिनुहोस् यहाँ जेड क्यालकुलेटेड मोडलसमा राख्नु पर्ने कति 1.76 यहाँ डाइरेक्ट क्यालकुलेटर थिच्नुहोस् आउँछ है ल यो पनि भयो स्टेप थ्रीको काम पनि भयो अब स्टेप फोरमा जानुहोस् स्टेप फोर र फाइभ स्टेप फोर लेवल अफ सिग्निफिकेन्स लेवल अफ सिग्निफिकेन्स सिग्निफिकेन्स अल्फा कति छ 5% दिएको छ अब के त टेबुलेटेड भ्यालु टेबुलेटेड जेड टेबुलेटेड एट 5% लेवल अफ सिग्निफिकेन्स सिग्निफिकेन्स फर लेफ्ट टेल टेस्ट फर लेफ्ट टेल टेस्ट है अब त्यहाँ टेबलमै यो पनि छ लेफ्ट राइट दुइटैको दिएको हुन्छ 5%मा कति छ त जेड टेबुलेटेड द्याट इज जेड टेबुलेटेड कति भयो त -1.645 छ हेर्नुहोस् टेबलमै यो पनि दिएको हुन्छ जहाँ टेबल दिएको छ त्यो राइट लेफ्ट टु टेल सबैको दिएको हुन्छ अब यसलाई गर्नु भने कति आउँछ त जेड टेबुलेटेड यो पनि कति आयो त 1.645 यो तपाईँले टेबलबाट निकाल्न पाउनुहुन्छ है त यो टेबल लान पनि पाउनुहुन्छ तपाईँ भनेपछि यो भयो अब स्टेप फाइभमा है पहिलोभन्दा पहिलो प्रब्लम र दोस्रो प्रब्लम फरक के छ एउटा यहाँ अलिकति फरक देखियो टेबुलेटेड भ्यालुमा र अर्को स्टेप टूको सेटिङमा भनेको न अल्टरनेटिभ हाइपोथेसिसको सेटिङमा फरक परेको छ अरू केही फरक परेको छैन ल अब यसलाई कम्पेरिजन डिसिजन त सबै हाइपोथेसिसको सेम छ स्टेप फाइभ कम्पेरिजन एन्ड डिसिजन है कम्पेरिजन डिसिजनमा सिन्स लेख्नुहोस् जेड ट्याब लेखिदिनुहोस् जेड क्यालकुलेटेड लेखिदिनुहोस् जुन ठुलो छ त्यतातिर फर्काइदिनुहोस् कुन ठुलो छ क्यालकुलेटेड 1.76 छ क्यालकुलेटेड भर्खर हामी लेखेका छौँ
माइनस भने प्लस थियो यहाँ मोडुलस हाल्दाखेरि 1.76 छ र यहाँ 1.64 छ भनेको 76 ठुलो यही है ठुलो छ हेन्स हेन्स अघि कै रिजल्ट के भइदियो त नट सिग्निफिकेन्ट भयो रिजल्ट सिग्निफिकेन्ट भयो हेन्स रिजल्ट हेन्स इट इज सिग्निफिकेन्ट हेन्स यो लेख्ने सबैको तरिका एउटै हो हेन्स इट इज सिग्निफिकेन्ट सिग्निफिकेन्ट अब यो सिग्निफिकेन्ट भइसकेपछि कसलाई एक्सेप्ट गर्छौँ यहाँ जेरोलाई रिजेक्ट गर्यो यहाँ जेरो रिजेक्टेड यहाँ वन के भयो एक्सेप्टेड है त्यसलाई मिलाएर लेखिदिनु होला हेन्स इट इज सिग्निफिकेन्ट सो वी एक्सेप्ट के वी रिजेक्ट नल हाइपोथेसिस यहाँ जेरो एन्ड एक्सेप्ट अल्टरनेटिभ हाइपोथेसिस एस वन विच मिन्स द्याट के लेखिदिनु पर्यो विच मिन्स द्याट अब तपाईँको वर्डिङ यहाँ के हुनुपर्छ वर्डिङ के हुनुपर्छ भन्नुहोस् त विच मिन्स द्याट कसलाई एक्सेप्ट गर्नुपर्छ अल्टरनेटिभलाई अल्टरनेटिभलाई गर्दाखेरि एक्सेप्ट गर्दाखेरि त्यसको अल्टरनेटिभ स्टेप टूको वर्डिङ हेर्नुहोस् स्टेप टूको अल्टरनेटिभको अल्टरनेटिभ हाइपोथेसिसको वर्डिङ हेर्नुहोस् के भनेको छ द मिन ब्रेकिङ स्ट्रेन्थ अफ द अथवा द एभरेज ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड इज एटलिस्ट 50 LB यस्तै लेख्दैन द एभरेज त्यही लेख्नुहोस् विच मिन्स द्याट द एभरेज के त मैले लेखेँ द एभरेज ब्रेकिङ स्ट्रेन्थ त्यही साधन स्ट्रेन्थ अफ रड इज एटलिस्ट 50 LBS है अथवा तपाईँले यसरी वर्डिङ जुन लेख्नु भएको थियो नि एटलिस्ट यो गर्दा पनि भयो अथवा तपाईँले वर्डिङ यो सार्दा पनि हुन्थ्यो है अर्को वर्डिङ तपाईँले जस्तै यो भयो कम्प्लिट भइसक्यो है यो तपाईँको कम्प्लिट भयो यति कम्प्लिट यो भइसक्यो तर तपाईँले वर्डिङ मान्नुहोस् तपाईँले अल्टरनेटिभमा यो सेट गर्नुभएको थियो के त 50 गर्नुभएको थियो नि त है अब यो गर्दाखेरि यसरी पनि लेख्न सक्नुहुन्थ्यो के छ त द मिन ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड इज लेस देन 50 लेख्दा पनि भयो है यसैलाई म्याथमेटिकल टर्ममा लेखिदिँदा पनि भयो द मिन ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड इज लेस देन 50 LBS यसरी लेखे पनि हुन्थ्यो 50 LBS यसरी लेखिदियो भने लेस देन 50 छ नि त एटलिस्टको ठाउँमा तपाईँले द मेन ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड इज लेस देन 50 LBS लेखे पनि तपाईँको काम पुग्थ्यो त्यहाँ है यसैलाई जे छ इङ्ग्लिस त्यसैलाई यो लेस देनको हो नि त पपुलेसन मिन इज लेस देन 50 भनेपछि द मेन ब्रेकिङ स्ट्रेन्थ अफ ग्लास रड इज लेस देन 50 LBS लेखे पनि हुन्थ्यो है यसरी तपाईँको वर्डिङहरू चेन्ज गर्न सकिन्छ आफ्नै वर्डिङहरू राख्न सकिन्छ जस स्टेपहरू जति पनि गरे पनि हामीले गएर 5 स्टेपमा यसलाई हामी सिद्ध्याउँछौँ है त ल आजको लागि यो दुईवटा प्रब्लम भयो दिएर यो प्रब्लम बुझ्नुभयो भने सिङ्गल मिन लगभग सिद्धियो तपाईँको अब मात्र तपाईँलाई आफूले क्वेसन्स कसरी चिन्ने के गर्ने तपाईँले त्यहाँबाट बुकबाट प्र्याक्टिस गर्दै गर्नुहोस् है ल हस् थ्याङ्क यू